Hello, Namaste, and warm welcome to our Facebook Live. This is Rajiv from I'm the Gardener. Today, our main topic of concern is peace lily. Raj, हामी peace lily मा focus गरेर कुराकानीहरु गर्नेछौं हैन. So peace lilies को बारेमा कुराकानी गर्नुभन्दा अगाडि हामी एउटा इन्फर्म गर्न चाहन्छौं कि we are starting a question and answer section at the end of the video. अनि त्यसमा चाहिँ तपाईहरुले आफ्नो यो भिडियो हुँदा हुँदै तपाईले क्वेशनिङहरु गर्न सक्नुहुन्छ र एन्ड अफ भिडियोमा चाहिँ हामीले गएर तपाईहरुलाई एन्सरिङहरु गर्ने छौं है. So now let's continue with peace lily. Peace lilies, they are also called Spadiphyllum. Peace lily लाई चाहिँ Spadiphyllum पनि भनिन्छ हैन. And especially they are evergreen perennial plants. If you keep this plant in your home, it will be green whole year round, and especially तपाईको घरमा green positive vibeहरु ल्याउने काम गर्छ है. And next thing is they are beautiful ornamental indoor plant. And especially in direct sun मा राख्न मिल्दैन. They will get sunburn, they will get sun scorching. So यो plant लाई चाहिँ तपाईले indoor राख्नु पर्ने हुन्छ. अनि next thing आज हामी peace lilies को बारेमा किन कुराकानी गर्दै छौं भन्दाखेरि they have huge health benefits for you. And त्यसपछि यो plant लाई चाहिँ NASA ले पनि रिकमेन्ड गरेको छ. NASA को 1989 को रिसर्च अनुसार चाहिँ NASA ले चाहिँ एउटा लिस्ट अफ प्लान्ट्स प्रिपेयर गरेको थियो. त्यो लिस्ट अफ प्लान्ट्स मा चाहिँ peace lilies were also included as an air purifying plant. And there are 5 major toxins which this plant peace lily removes from your indoor atmosphere. And first one is benzene, ammonia, formaldehyde, xylene, and trichloroethylene. यस्तै गरी 5 वटा harmful toxic substances चाहिँ peace lily ले absorb गर्छ र प्लस तपाईलाई fresh oxygen प्रोवाइड गर्छ. So if you are a sport type person, or if you are an athlete, or if you are having some breathing problems, breathing disorder हैन, asthma यदि तपाईले त्यस्तो केही प्रब्लम छ भने यो प्लान्टलाई तपाईले घरमा राख्नु हो भने चाहिँ it will provide huge health benefits for you. अनि peace lily plants हरु चाहिँ they are also found in moisture, high humidity places, and त्यही भएर प्लान्ट को रिक्वायरमेन्ट ह्युमिडिटी रिक्वायरमेन्ट चाहिँ अलिकति धेरै छ है. अनि peace lilies को एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के हो भन्दाखेरि they are not true lilies. peace lily नाम peace lily भए पनि यो प्लान्टलाई चाहिँ लिली को उसमा फ्यामिलीमा चाहिँ गनिदैन because they belong to family Araceae. अनि Araceae फ्यामिली भित्र बिलोङिङ गर्नेहरुको चाहिँ मेनली if you can see over here स्प्याथी, यसलाई चाहिँ स्प्याथी भन्छ है. अनि यसको भित्र लुकेको यस्तो हुन्छ, यो चाहिँ स्प्याडिक्स भन्छ यसलाई चाहिँ. एन्थेरियम प्लान्ट्सहरु पनि they have similar morphological features. यिनीहरुमा नि स्प्याथी र स्प्याडिक्स हुन्छ. यो चाहिँ Araceae फ्यामिलीको morphological features भित्र पर्छ है. अनि नेक्स्ट another thing about Araceae family is Araceae family भित्र बिलोङ भएको प्लान्टहरु चाहिँ अलिकति पोइजनस हुन्छ है, अलिकति टक्सिक हुन्छ. पोइजनस भन्नाले एकदम धेरै डेन्जरस दरै हाल्नु पर्ने खालको चाहिँ हैन. But they are little bit poisonous for cats and dogs and even humans. तर यदि तपाईले यदि कन्ज्युम गर्नुभयो भने चाहिँ it will be poisonous. तपाईको माउथमा इरिटेसनहरु हुन सक्छ, अलिकति बर्निङ सेन्सेसनहरु फिल हुन सक्छ. So you need to take some precaution, you need to keep this plant away from children's, out of reach of cats and dogs and any other pets that you have in your home. Ani next thing is let's move towards its care हैन. यसको केयर कसरी गर्ने भन्दाखेरि चाहिँ first thing is light चाहिँ यो प्लान्टलाई इन्डाइरेक्ट ब्राइट लाइट चाहिन्छ हैन. अनि त्यसपछि इन्डाइरेक्ट ब्राइट लाइट भयो भने चाहिँ प्लान्टले मजाले फ्लावरिङहरु पनि गर्न सक्छ. अनि त्यसपछि रिब्लुमिङ चान्सेसहरु पनि धेरै हुन्छ हैन. यसलाई डाइरेक्ट सनलाइट इज इन्जुरियस फर दिस प्लान्ट फर peace lilies हैन. यदि डाइरेक्ट सनलाइट पर्यो भने चाहिँ यसको लिफहरु बर्निङहरु हुन्छ. अनि त्यसपछि लिफहरुमा चाहिँ प्याचेसहरु बर्न प्याचेसहरु देख्न सक्नुहुन्छ तपाईले. सो यो प्लान्टलाई चाहिँ अलि इन्डाइरेक्ट लाइटमा राख्नु पर्ने हुन्छ. कतिसम्म लाइट भन्दाखेरि चाहिँ अकर्डिङ टु युनिभर्सिटी अफ आर्कान्सस हैन, युनिभर्सिटी आर्कान्ससले चाहिँ के भनेको थियो भन्दाखेरि यो प्लान्टलाई चाहिँ तपाईले एउटा रुममा जहाँ चाहिँ हुन्छ नि तपाईले बसेर मजाले न्यूज पेपर हेरेर मजाले पढ्न सक्नुहुन्छ हैन, त्यो रुममा यो peace lily राख्नु हो भने चाहिँ रिफ्लावरिङको चान्सेसहरु धेरै हुन्छ भनेर चाहिँ युनिभर्सिटी अफ आर्कान्ससले भनेको छ है. अनि त्यो भइहाल्यो यसको लाइटको बारेमा. नाउ लेट्स मुभ टुवर्ड्स इट्स वाटरिङको चाहिँ यो प्लान्टले चाहिँ हैन अब मलाई तिर्खा लाग्यो भनेर भन्न सक्दैन. बट इट सोज अ साइन. यो साइन चाहिँ कसरी देखाउँछ भन्दाखेरि यो प्लान्टको यदि पानीको कमी भयो भने चाहिँ यो प्लान्ट अटोमेटिकली अलिकति लेगी, अलिकति इन्क्लाइन भइदिन्छ हैन. लिफहरु अनि त्यसपछि इभन फ्लावर्सहरु पनि अलिकति इन्क्लाइन भइदिन्छ. अनि त्यो भनेको चाहिँ यो प्लान्टलाई तिर्खा लाग्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ. अनि त्यसपछि यसलाई पानी दिनुपर्ने हुन्छ. र नो निड टु वरी, दिस प्लान्ट इज भेरी फर्गिभेबल प्लान्ट. यदि केही टाइम तपाईले ढिला चाँडो गर्नुभयो भने पनि यो प्लान्टलाई टाइममा 2-3 डेज ढिला गरेर पानी दिनुभयो भने पनि यो प्लान्टले फेरि रिस्टेट आफ्नो पहिलाको कन्डिसनमा मजाले नर्मल भएर फर्किन्छ है, फेरि स्ट्रेट हुन्छ. अनि त्यसपछि नर्मल हुन्छ. बट एकदम धेरै टाइमसम्म चाहिँ वाटरिङहरु को ग्याप राख्नु भएन हैन. So you need to check for that. You need to check the substrate
सबस्ट्रेट चेक गर्नुपर्ने हुन्छ। मैले एभ्री टाइम भिडियोहरुमा नि भनिरहेको छु लाइक सबस्ट्रेट चेक गर्नको लागि चाहिँ तपाईले आफ्नो फिंगरहरु 1 इन्च जति डिप गर्नुपर्ने हुन्छ। 1 इन्च इज लाइक 2.34 to 3 सेन्टिमिटर तपाईले डिप गरेर हेर्नुपर्ने हुन्छ र मोइस्चर यदि तपाईको फिंगरमा फिल भइराछ भने हैन तपाईले पानी दिनु पर्दैन। अनि यदि लेगी पनि भइराछ भने तपाईले लेगी भइराछ भने तपाईले पानी दिनु पर्दैन हैन। बट लेगी भइराछ अनि त्यसपछि मोइस्चर पनि फिल भइराछ भने चाहिँ तपाईले यो प्लान्टलाई पानी दिनु पर्ने हुन्छ। नाउ लेट्स मुभ टुवर्ड्स इज लाइक फर्टिलाइजरहरु चाहिँ के दिने भन्दाखेरि लाइक बेसिकली यो पिस लिली प्लान्ट्सहरु दे आर नट हेभी फिडर्स। यसलाई धेरै खासै फर्टिलाइजरहरुको आवश्यकता पर्दैन। बट if you want to give it a fertilizer and if you want more growth of peace lily then you can go for like NPK 20-20-20 अनि यो चाहिँ क्रिस्टलाइन फर्ममा हुन्छ के। if you see by nearby यिनीहरु चाहिँ अलिक क्रिस्टलको रूपमा देख्न सक्नुहुन्छ र only 5 to 6 क्रिस्टल चाहिँ तपाईले एउटा पर प्लान्टमा एप्लाई गर्नुपर्ने हुन्छ। 5 to 6 क्रिस्टल्स only पर प्लान्ट हैन। अनि लाइक यो चाहिँ लाइक 3 to 4 मन्थ इन्टरभलमा लाइक वर्षको 3 चोटी या 4 चोटीसम्म तपाईले एप्लाई गर्नुभयो भने चाहिँ तपाईले राम्रो लाइक ग्रीन ग्रोथ पाउनुहुन्छ यो प्लान्टमा। अनि नाउ लेट्स मुभ टुवर्ड्स इट्स लाइक टेम्परेचर भनेको चाहिँ लाइक यो प्लान्ट इन्डोर राख्ने भएको हुनाले यसलाई अलिकति रुम टेम्परेचरको आवश्यकता पर्छ हैन। रुम टेम्परेचर भनेको लाइक 24 डिग्री सेल्सियस 18 to 24 डिग्री सेल्सियसमा चाहिँ यो प्लान्टले मजाले ग्रो गर्छ है। अनि नेक्स्ट थिङ इज पोजिसनहरु चाहिँ कसरी कहाँ राख्ने भन्दाखेरि यो प्लान्टलाई चाहिँ लाइक साउदर्न फेसमा राख्यो भने चाहिँ अलिकति प्लान्टहरुको अलिकति पछाडी राख्नुपर्ने हुन्छ किनकि अलिकति विन्डोको छेउमा राख्नु हुँदैन बिकज साउदर्न फेसमा चाहिँ सनलाइटको लाइक धेरै नै परिरहेको हुन्छ डे टाइममा हैन। सो साउदर्न फेसतिर चाहिँ अलिकति पछाडी राख्नुपर्ने हुन्छ। अरू ठाउँमा राख्न चाहनुहुन्छ भने चाहिँ लाइक नर्दर्न फेस विन्डो और लाइक ईस्ट वेस्ट अरू ठाउँमा चाहिँ मजाले राख्न सक्नुहुन्छ। बट यु निड टु रिमेम्बर द्याट दिस प्लान्ट निड्स इन्डाइरेक्ट ब्राइट लाइट हैन। अनि एभरग्रीन पेरिनियल भएको हुनाले चाहिँ यो प्लान्ट चाहिँ वर्षभरि नै ग्रीन भएर बस्छ। यसमा लिफ स्प्रेडिङहरु खासै कमै हुन्छ है। अनि नाउ नेक्स्ट थिङ इज लाइक सोइल चाहिँ यो प्लान्टलाई चाहिँ लाइक यु क्यान गो फर युजिङ सम लाइक अर्ग्यानिक कम्पोस्ट मिक्स गरेर अनि त्यसपछि लाइक कोकोपिटहरु दिस वान इज कोकोपिट अनि कोकोपिट मिक्स गरेर अनि त्यसपछि अर्ग्यानिक कम्पोस्टसँग मिक्स गरेर तपाईले एप्लाई गर्नुभयो भने चाहिँ अर्ग्यानिक कम्पोस्ट डिकम्पोज भएर यो प्लान्टलाई चाहिने न्युट्रिएन्टहरु सप्लाई गर्छ। अनि त्यसपछि कोकोपिटले चाहिँ राम्रोसँग वाटर होल्डिङ क्यापेसिटीहरु इन्क्रिज गरेर सुक्खा हुन दिँदैन तपाईको सबस्ट्रेटलाई। सो द्याट इज द मेन थिङ। अनि रिफ्लावरिङ यसको रिफ्लावरिङको टाइमहरु भनेको चाहिँ लाइक स्प्रिङ एन्ड समर हो हैन। स्प्रिङ र समर टाइममा चाहिँ फ्लावरिङ हुन्छ। अनि फ्लावर दे लास्ट फर लाइक 2 to 3 मन्थ्ससम्म चाहिँ फ्लावरिङ भइसकेपछि 2 to 3 मन्थ्ससम्म लास्ट गर्छ। अनि लाइक दिज आर थिङ्स अबाउट पिस लिलिज हैन। अनि त्यसपछि नासाले के रिकमेन्ड गरेको अनुसार लाइक यु निड टु किप लाइक 6 to 10 पिस लिलिज इन योर रूम इन योर एभ्री रूम हैन। बट इट सिम्स लाइक क्वाइट एक्जोर्बिटेन्ट एकदम अलिकति महँगो जस्तो अलिकति देखिन्छ। बट लाइक वाट यु क्यान डु इज लाइक यो प्लान्टलाई चाहिँ हैन तपाईले यदि सबस्ट्रेटलाई निकाल्नुभयो भने चाहिँ यो प्लान्टको तपाईले लाइक डिभाइडिङ पार्टहरु भेट्नुहुन्छ। अनि डिभाइडिङ पार्टहरुलाई रप्चरहरु अनि के भन्छ ड्यामेज नगरिकन आरामले निकालेर तपाईले एउटै मदर प्लान्टबाट लाइक 6-7 प्लान्टहरु डिभाइड गर्न सक्नुहुन्छ र आफ्नो लाइक घरमा राख्न सक्नुहुन्छ है। त्यसपछि लाइक नासाले पनि त्यही भनेको छ लाइक 6 to 10 प्लान्ट्स तपाईले घरमा राख्नुभयो भने चाहिँ एकदम तपाईको हेल्थलाई चाहिँ एकदम बेनिफिशियल हुन्छ हैन। सो दिज आर द थिङ्स अबाउट पिस लिलिज एन्ड दे आर भेरी ब्युटिफुल ornamental indoor plants and they have their own like special like features of like air purification and they'll provide you plenty of oxygen and they'll also help you in in battling the diseases like asthma. And so these are the things. We'll see you in next video and we'll also answer your questions in this after our video. So we'll see you next time. Thank you for your time. You have a great day.